शान्ति आएन। हामीले धन कमाऊ, धन प्राप्ति गरेर त धनबाट हामीलाई शान्ति भएन भने त्यो धन भएर के काम? सन्तान छन्, छोरा छन्, पत्नी छन्, सबै छन्, आफ्ना बन्धु बान्धव कुटुम्ब छन्, तर मनमा शान्ति छैन भने के काम? सबै कुराको व्यवस्था छ घरमा, खाना पनि सबै पाइएको छ, सबै छ, तर मनमा शान्ति छैन भने त्यसले कहिले पनि काम दिँदैन। सबैभन्दा ठुलो हाम्रो धन भनेकै शान्ति, परम सुख भनेकै मनमा शान्ति। अत्यन्त चिन्तित भएर यहाँ श्राप दिनुभयो कि तिमीलाई कहिले पनि शान्ति नहोस्। श्राप दिइसकेपछि वाल्मीकि मुनिले ती निषादलाई, ती सिकारीलाई श्राप दिइसकेपछि अब विचार गर्न लागे। मैले त आज त्यो निषादलाई श्राप पनि दिएँ। यस्तो श्लोकले विचार गर्दै शिष्यलाई भन्न लागे, शिष्यस्तु तस्य पूर्वतो मुनेर वाक्य प्रति जग्गामा ऋषिमुनिले भन्न लागे, मैले दुईवटा हिजो श्लोकमा, यो त काव्य हो, आदि काव्य। जसरी हाम्रो नेपाली साहित्यमा आदिकवि भानुभक्तलाई आचार्यलाई आदिकवि भनिन्छ, उहाँले रामायणको अनुवाद गरेर नेपाली जनमानसमा जन जनको मुखमा पुर्याइदिने काम कसले गर्नुभयो? आदिकवि भानुभक्तले। उहाँको ठुलो योगदान छ। यदि उहाँले त्यो रामका महिमालाई नेपालीमा अनुवाद नगर्नु भएको भए हाम्रो नेपाली युवामा हामी सबै रामका कथातिर अहिले सबैका लोकका सारा जहाँ कुना काप्चा रामायणको चर्चा छ। जसरी नेपाली साहित्यमा आदिकवि भानुभक्तलाई श्रेष्ठ कवि मानिएको छ, त्यस्तै गरी वाल्मीकिलाई चाहिँ संस्कृत साहित्यका आदिकवि। यो काव्य हो, यो एउटा संस्कृत वाल्मीकि रामायण पनि सबैभन्दा पहिला संस्कृत साहित्यमा कालिदास भन्दा पनि पहिला वाल्मीकि मुनि। यी वाल्मीकि मुनि पश्चात कालिदास त्यसैले काव्यमा आयो आदि काव्य भगवान रामका काव्य संस्कृतमा श्लोकबद्ध तरिकाले उतार्नु भएको हुनाले वाल्मीकि मुनिलाई आदि कवि वाल्मीकि मुनि। रामका कथा, रामका लीला। अब श्राप दिनुभयो वाल्मीकि मुनिले त्यो निषादलाई। त्यतिखेरै ब्रह्माजी पाल्नु भएको छ मुनि वाल्मीकिका आश्रममा। ब्रह्माजीलाई स्वागत सत्कार गर्नुभयो। स्वागत सत्कार गरिसकेपछि पूजाया मासतम देवम पाद्यार्घ सनवन्दनहि प्रणम्य विधिवच्चैनम पृष्ठ शैव निरामयम। पाद्य अर्घ्य आसनले स्वागत सत्कार गर्नुभएको छ वाल्मीकि मुनिले ब्रह्माजीलाई। स्वागत सत्कार गरिसकेपछि अब ब्रह्माजीकै सामुन्यमा बसेर पनि वाल्मीकिलाई चिन्ता भयो कि मैले ती निषादलाई यस्तो श्राप दिएँ, यस्तो श्लोकमा मैले श्राप दिएको छु। महानिषाद प्रतिष्ठा श्राप दिएको चिन्ता गर्न लागि वाल्मीकि मुनि। त्यतिखेर ब्रह्माजीले भन्न लाग्नुभयो, हे वाल्मीकि, अब तिम्रो मनमा यो भित्र चिन्ता यो गरियो, तिमीले अब यो यस्तो काव्य रचना गर कि जहाँ भगवान रामका महिमा, भगवान रामका महिमाले गुणले भरिपूर्ण भएको, भगवान रामका लीलाले भरिपूर्ण भएको वाल्मीकि रामायणको तिमीले रचना गरेर यहाँ आज्ञा दिनुभएको छ ब्रह्माजीले। अब अत्यन्त चिन्तित भएर श्री रामका चरित्रको वर्णन गरेर रामस्य चरितम कृष्ण कुरुत्तम ऋषि सत्तम धर्मात्मनो भगवतो लोके रामस्य। भगवान रामको चरित्रले भरिपूर्ण भएको अब यो महान वाल्मीकि रामायणको तिमीले रचना गर भनेर ब्रह्माजीले महर्षि वाल्मीकिलाई, आदिकवि वाल्मीकिलाई आज्ञा दिनुभएको छ। जुन श्लोकबद्ध तरिकाले जो रामायण रचना गरेर यो रामायण कस्तो हुनेछ त लोकमा? यावत् स्थास्यन्ति गिरयः सरितस्य महेतरे तावत् रामायण कथा लोकेषु प्रचलिष्यति। जति बेलासम्म पर्वतहरू रहन्छन्, जति बेलासम्म नदीहरू बग्दछन्, त्यति बेलासम्म जुन तिमीले रचना गरेको रामायण कथा
श्लोकमा चलिरहनेछ। यो रामायण कहिले पनि विश्राम हुँदैन। त्यति बेलासम्म पर्वत कहिले डगमगाउँदैन, नदी बग्न कहिले छोड्दैन। त्यस्तै गरी यो राम कथा पनि निरन्तर रूपमा चलिरहनेछ। हे वाल्मीकि राम कथा यस्तो रचना गरे कि जुन यो रामायणमा, वाल्मीकि रामायणमा साहित्यमा हुन्छ, अलङ्कार हुन्छ, गुण हुन्छ, यी सम्पूर्णले भरिपूर्ण भएको, तत्पुरुष आदि समाजले युक्त भएको रामायण यस्तो छ कि दीर्घ गुण आदि पनि यसमा हुन्छ। माधुर्य गुण आदि वर्णन हुन्छ साहित्यमा। यो माधुर्य गुणले भरिएको, अलङ्कारले अलङ्कारले भरिपूर्ण भएको वाल्मीकि रामायणको रचना विचार गर्नुभएको छ। पदमा पनि माधुर्यता भएको वाल्मीकि रामायण रचना गर्नुभएको छ। जुन वाल्मीकि रामायणले धर्म मात्रै नभएर धर्म अर्थ काम भनिन्छ। विद्या ददाति विनयं विनयादि याति पात्रतां पात्रत्वात् धनात् धर्मस्य। जुन विद्याले के दिन्छ त भने, विद्या पढेर विनय हामीमा आएन भने जति पढ्दै गयो त्यति झुक्दै जाने हो। फलेको वृक्षको हाँगो, जति विद्या पढ्दै गयो त्यति माथि माथि हुँदै जाने होइन, झुक्दै झुक्दै जाने हो। जति विद्या बढ्दै जान्छ त्यति विनय बढ्दै जान्छ। विद्या ददाति विनयं विनयात्, विनयले के बनाउँछ? व्यक्तिलाई पात्रता बनाउँछ, धन कमाउन सक्ने क्षमता बनाइदिन्छ। विनयात् याति पात्रता, पात्रता भइसकेपछि पात्रत्वात् धनमाप्नोति, पात्रताले धन प्राप्ति हुन्छ। धन पश्चात धनात् धर्म, धनबाट धर्म हुन्छ। त्यो धनको सदुपयोग गर्न सक्यो भने धर्म हुन्छ। धनले फेरि अनर्थ पनि हुन सक्छ, 14 प्रकारका अनर्थ पनि हुन सक्छ भनेको छ भागवतमा। धनको सदुपयोग गर्न सक्यो भने धनात् धर्म, धर्मपछि ततः सुख, त्यसपछि धर्मबाट हामीलाई सुख प्राप्ति हुन्छ। भगवान रामका महिमा, भगवान रामका कथा कसरी यो रामायणको तेस्रो सर्गमा आएर, आज दोस्रो र तेस्रो सर्गमा हुन्छ, तेस्रो सर्गमा आएर भगवान रामलाई समुद्र सम्पूर्ण रत्न, समुद्रमा जसरी सम्पूर्ण रत्नहरू पाइन्छन्, भगवान राममा पनि त्यस्तै सम्पूर्ण गुणहरू भगवान राममा छ। भगवान राममा सहनशीलता छ, सहन सक्ने क्षमता छ। भगवान रामलाई कैकेयीले वनवास पठाउँदाखेरि भगवान राम रिसाउनु भएको छैन। सहन सक्ने क्षमता कस्तो छ भगवान रामबाट पाउनुपर्छ शिक्षा। सहनशीलता, त्यस्तै गरी लोकप्रियता, सौम्य भाव, सुन्दरताको भाव, शीतताको भाव भगवान राममा रहेको छ। त्यसैले यहाँ भगवान रामले जङ्गलमा जाँदाखेरि छ, भगवान राम र लक्ष्मण जङ्गलमा जानुभएको थियो विश्वामित्रका साथमा। विश्वामित्रसँग आफ्नो गुरुलाई कसरी सेवा गर्नुपर्छ, सत्कार गर्नुपर्दछ र मर्यादा पुरुषोत्तम भगवान राम नै हुनुहुन्छ मर्यादा पुरुषोत्तम। कस्तो कस्तो मर्यादाको हामी मानव भएर पालना गर्नुपर्छ, यो शिक्षा दिनुभएको छ लोकलाई भगवान रामले। भगवान राम गुरुका साथमा एउटा गोडा चाहिँ भगवान रामले विश्वामित्रको चरण सेवा गर्नुभएको छ, अर्को चरण चाहिँ लक्ष्मणले सेवा गर्दाखेरि रात बित्न लागिसक्यो। भन्न लाग्नुभयो विश्वामित्रले, हे राम रात बित्यो, जाऊ गएर सुन्दा। भगवान राम जब गएर शयन गर्न लाग्नुभयो, अब फेरि रामका चरण लक्ष्मणले सेवा गर्न लाग्नुभयो। रामको सेवामा लक्ष्मणलाई खटाएकी थिइन् सुमित्राले, भरतको सेवामा शत्रुघ्नलाई खटाएकी थिइन्। माम घर जानुभएको थियो भरतका साथमा शत्रुघ्न, भगवान रामका साथमा लक्ष्मण। अब रात बितिसकेपछि लक्ष्मणलाई पनि भगवान रामले भन्न लाग्नुभयो, भैया रात बित्यो, जाऊ गएर सुत। अब भन्नुहुन्छ लक्ष्मणजी पनि शयन गर्नुभयो। अब भगवान राम मर्यादा कसरी पालन गर्नुभएको छ। गौतम मुनिकी पत्नी अहिल्या
शिला भएर पत्थर भएर बसेकी थिए। त्यो पत्थरलाई भगवान रामले आफ्नो पत्नीव्रता जुन धर्म छ, पुरुष भएर एउटी कुनै पनि स्त्रीलाई स्पर्श गर्नु पतिको धर्म नाश हो। भगवान रामले आफू सिधै गएर त्यो ढुङ्गालाई सम्म पनि भगवान रामले छुनु भएको छैन। अहिलेको उद्धार गर्नु छ भगवान रामले, तर भगवान रामको चरणको धुलो गएर त्यो पत्थरमा परेर ती अहिल्या पत्थरबाट मुक्त भएकी छिन्। योबाट हामीले के शिक्षा लिनु पर्यो भने पत्नीव्रता धर्म र पतिव्रता धर्म हाम्रो मानव जीवनमा कति महत्त्व छ, कति महिमा छ, भगवान रामले देखाउनु भएको छ। यो शिक्षा हामीले यहाँबाट लिनुपर्छ। त्यसपछि भगवान रामलाई निम्ता आएको थियो जनक राजाका दरबारमा। यता विश्वामित्रलाई निम्ता आए जनक राजाका दरबारमा। विश्वामित्रका साथमा राम र लक्ष्मण हुनुहुन्छ। राम र लक्ष्मणलाई नै लिएर जानुभयो। जनक राजा हुनुहुन्थ्यो महान ज्ञानी। शास्त्रले जनक जस्ता महान ज्ञानीहरू कोही पनि छैनन् राजाहरूमा भनिएको छ। जनक राजालाई निम्ता आयो। अब राम र लक्ष्मणलाई लिएर जाँदा ज्ञानीले ज्ञानीलाई चिन्दछ, अज्ञानीले ज्ञानीलाई चिन्दैन। यहाँबाट जो ज्ञानी छ, जो महापुरुष छ भने महापुरुषले महापुरुषलाई चिन्दछन्। नत्र अरूले हामी व्यवहारमा पनि, लौकिक व्यवहारमा पनि हात्तीको बल कति छ भनेर त्यो लडाई गर्नको लागि अर्को सानो जनावर लगेर लडाई गर्न लगायो भने हात्तीभित्रको त्यो बल थाहा हुँदैन। उही समानको शक्तिशाली अर्को जनावर युद्ध गर्न गयो भने अनि थाहा हुन्छ कि हात्तीमा यस्तो बल छ। त्यस्तै जनक राजा महान ज्ञानी हुनुभएको हुनाले जनक राजाले भगवान राम राजकुमारको भेषमा जानुभएको थियो। राजकुमारको भेषमा जाँदाखेरि जनक राजाले यसो विचार गर्नुभयो कि त्यो सामान्य राजकुमार त होइन, यस्ता राजकुमार किनभने आज मेरो मन परिवर्तन भयो। मनमा किन यस्तो भावना आयो कि मैले त भगवानको देखेँ त। आफू ज्ञानीले मात्रै परमात्मालाई चिन्न सक्दछन्। जनक राजाले भगवान राम राजकुमारको भेषमा त्यो जुन धनुष जसले उठाएर ताँदो चढाउन सक्छ त्यसलाई छोरी दिन्छु जानकी भन्ने शर्त थियो। अब रामलाई देख्ने बित्तिकै जनक राजाको मन परिवर्तन भयो, भगवान चिन्नुभयो। तत्पश्चात भगवान रामले धनुषलाई उठाएर ताँदो चढाउन लाग्दा धनुष 3 टुक्रा भएर भाँचियो। अब त्यो धनुषलाई भगवान परशुरामले दिनुभएको थियो। भगवान परशुरामले भन्नुभएको थियो कि यो धनुषलाई सुरक्षित साथ राख्नु, नभाँच्नु। अब त्यो धनुष भाँचिएको आवाज महेन्द्र पर्वतमा भगवान परशुराम तपस्या गरेर बसिराख्नु भएको थियो। तपस्या गरेर बस्दाखेरि यता परशुरामलाई थाहा भइहाल्यो कि धनुष भङ्ग गरेर आए, पानी पर्न लागेर धनुष भङ्ग गराउन लागे। अब परशुरामलाई थाहा भयो कि भगवान रामले धनुष भङ्ग गराउनु। भगवान परशुराम आउनुभयो जनक राजाका दरबारमा। सबैलाई भगवान परशुरामलाई त आवेश अवतार मानिएको छ। सबैलाई वञ्चर हातमा लिनुभएको छ, सबैलाई मार्न खोज्नुभयो। लक्ष्मणले त्यतिखेर लक्ष्मण पनि शेष अवतार, लक्ष्मण पनि अवतार, राम पनि अवतार, परशुराम पनि अवतार, 3टा अवतार भगवानको। लक्ष्मणले रिसाएर परशुरामलाई मार्न खोज्दाखेरि भगवान रामले रोक्नु भएको छ। हे भैया नरिसाऊ, त्यो भगवान तिमीले चिन्दैनौ। भगवान रामले रोक्नुभयो। भगवान राम अगाडि सारेर भगवान परशुराम भगवानका अगाडि गएर प्रणाम गरेर भन्नुभयो, हे भगवान यो धनुषलाई त मैले भङ्ग गराएँ। यो धनुष हजुर पनि भगवानको अवतार, म पनि एक अवतार। हजुरको नाम त लामो नाम छ परशुराम, मेरो त छोटो नाम छ राम। हजुर पनि लोक कल्याण, लोकको उद्धारको लागि अवतार लिनुभएको छ, मैले पनि लोक कल्याणको लागि अवतार लिएको छु। हे भगवान मैले यो धनुष भङ्ग गरेँ, मलाई क्षमा गरिदिनुहोला। भगवान रामले परशुरामसँग यहाँ बातचित गर्नुभएको प्रसङ्ग छ। यो प्रसङ्गलाई पनि पछि आउँछ, यसको विस्तृत प्रसङ्ग, यो संक्षेपमा मात्रै यहाँबाट बताइएको छ। त्यसपछि भगवान राम
सम्पूर्ण यो धनुष भङ्ग गरिकन भगवान राम र सीताको विवाह भइकन राम लक्ष्मण भरत शत्रुघ्नको विवाह भइकन यहाँ अयोध्यामा प्रवेश गरेको प्रसङ्गलाई राखेर यो महाकाव्यको रचना गर्नु भनेर यो प्रसङ्ग हालेर बताउँदै हुनुभएको छ। यस्तो कुरा हालेर कथा बनाउनु भनेर वाल्मीकि मुनिले आदेश दिनुभएको प्रसङ्ग यो छ। र यस्तै गरी भगवान रामचन्द्रलाई दैववश प्रेरित भएर कैकेयीले वरदान मागी। 2वटा वरदान, रामलाई 14 वर्ष वनवास, भरतलाई राज्याभिषेक। महाराज दशरथले वरदान दिनुभयो। वरदान त यता दिनुभयो, अब मूर्छित पनि हुनुभयो। रामचन्द्र वनवासमा जान लाग्दा गंगा पार गर्दै पुग्नु भएको छ। भगवान रामचन्द्र गंगा पार गर्दै चित्रकूट आदि स्थानमा अनुसुयाका आश्रममा पुग्नु भएको छ। अझै अनुसुयाले सीतालाई कहिले पनि नफाट्ने, कहिले पनि मैलो नहुने वस्त्र अनुसुयाले सम्पूर्ण पतिव्रता धर्मको उपदेश पनि सीतालाई बताउनु भएको प्रसङ्ग राखेर हे वाल्मीकिले रामायणको रचना गर्नु भनेर यहाँ बताउनु भएको छ। यसरी भगवान रामले अनेकौं लीलाहरू गर्दै अब पुग्नु भएको छ। यो विस्तृत कथा त अस्तिको शनिबार पनि हजुरहरूलाई मैले बताएकी थिएँ। यही कुराहरूको विशेष वर्णन आउँछ। त्यसपछि भगवान रामचन्द्र पुग्नु भएको छ चित्रकूटमा। चित्रकूटमा पुग्दाखेरि भगवान यता पनि महाराज दशरथको प्राण छुटेको छ। भरतजी मामा घरबाट आएको प्रसङ्गलाई राखेर रामायण रचना गर्नु। मामा घरबाट आएर अब राजगद्दीमा भरतजी बस्नु भएको छैन। राज्यलाई त्यागेर भरतजी पनि आफ्नै माता, आफ्ना दाजु मातालाई गाली गरेर कैकेयीलाई गाली गर्नुभएको छ। हे माताजी, हजुरले आज मेरो अनुहारमा कालो पोती दिनुभएको छ। हजुरको कारणले गर्दाखेरि मैले अब दाजु, मेरा राम दाजुको अनुहार कसरी हेर्नु? मेरो पनि षड्यन्त्र होला भन्ने सोच्नु होला मेरो दाइले। अब भगवान रामलाई भरतप्रति अलिकति पनि शङ्का थिएन कि भरतले यस्तो षड्यन्त्र गर्छन् भन्ने। किनभने भातृत्व प्रेम, भगवान रामले भाइ भरतलाई कति प्रेम, कति माया गर्नुहुन्छ। त दाजु भएर भाइलाई गर्नुपर्ने प्रेम के हो? यो रामायण यो पनि एउटा आदर्श। अब भरत भएर दाइलाई गर्नुपर्ने प्रेम के हो? सत्कार के हो? अब मैले राज्य पाएँ भनेर भरतजी राजगद्दीमा बस्नु भएको भए पनि त भरतजीमा कति त्याग छ। महाराज दशरथजीले रामलाई 14 वर्ष वनवास दिनुभयो, भरतलाई त होइन। आफ्नो पिताको वचन, शास्त्रले भन्छ गुरुको वचन र पिताको वचनमा हामीले अलिकति पनि शङ्का नगरिकन त्यो व्यवहार भने वचन अराउने बित्तिकै गरिहाल्नुपर्छ। किन कसो भनेर त्यहाँ तर्क गर्नु हुँदैन। पिताजीले 14 वर्ष वनवास पठाउनु भयो त भगवान रामले मलाई किन पठाउनु भयो भनेर विलाप गर्नुभएको छैन। पिताजीले वनवास जाऊ भन्नुभयो, केही कारण छ। भगवान परशुरामले आफ्ना पिताले आफ्नी आमालाई काट भनिदिँदा त्यहाँ नसोधिकन आफ्नी आमाको शिर काटिदिनु भएको थियो। काटिदिनु भएको थियो त किनभने आफ्नो पिताले जुन वचन आज्ञा दिनुभएको छ त्यो वचनलाई उल्लङ्घन नगरिकन, किन कसो शङ्का नगरी आफ्नै आमालाई भगवान परशुरामले मार्नु भएको छ, शिर छेदन गर्नुभएको छ। किन होला? आफ्नो पिताको केही रहस्य छ। त्यसैले महाराज दशरथजीले रामलाई 14 वर्ष वनवास पठाउनु पनि मेरो पिताजीको रहस्य एक कारण हुनुपर्छ। अलिकति पनि शङ्का नगरिकन, अलिकति पनि चिन्तित नभइकन भगवान रामचन्द्र वनवास वनमा जानुभएको छ। भगवानले वनमा जाँदाखेरि कति दुःख झेल्नु पर्यो। यो शरीर धारण गरिसकेपछि सुख दुःख त हुन्छ नै, अनेकै दुःख हुन्छ। कहिले सुख हुन्छ, कहिले रामले त कहिले सुख पाउनु, कति दुःख भोग्नु पर्यो। त्यस्ता रामले पदकर्म सुतेर कन्दमूल खाएर नपुग्दथ्यो। राजाका छोरा, त्यसमा पनि स्वयं भगवान। अनि हामीले दुःख पाउँदा हामीले किन चिन्ता गर्ने? स्वाभाविक हो।
सुख र दुःख भनेको स्वाभाविक रूपमा पर्ने पाङ्ग्रा हुन्, चक्र हुन्। एकपट्टि सुख अर्कोपट्टि दुःख यो आउँछ। सुख र दुःखलाई हामीले सम्हाल्न सक्नु पर्यो, स्वीकार्न सक्नु पर्यो। सुख दुःख, सुख र दुःख भनेको हामीले कतिखेर यसलाई स्वीकार्न सक्छौँ भने जति बेलासम्म हामीले यो बाहिरी प्रपञ्च, देह आदि, बन्धु बान्धव, धन सम्पत्ति बाहिरीमा हामी मन लगाउँछौँ तब हामीलाई दुःख हुन्छ। आखिरीमा त यो सबै दुःखै रूप हो। कसरी दुःख हो रूप हो भने हामीले बाहिरी पदार्थबाट आएको सुखलाई सुख ठान्छौँ, बाहिरी पदार्थबाट आएको सुख सुख होइन। एकैछिन त सुखको अनुभूति भएको हुन्छ। केही सामग्री हामीले बजारबाट खरिद गरेर घरमा ल्यायौँ भने केही छिनको लागि त हामीलाई आनन्दको अनुभूति हुन्छ, फेरि भोलि बेलादेखि अलि दुःख सुरु भइहाल्छ। व्यवहारमा हेरौँ, हामीले डिग्री पास गरेको दिन, एसएलसी पास गरेको दिन, हामीले परीक्षामा परीक्षा दिएर पास भएको दिन हामीलाई कति हर्क हुन्छ। पास भइयो, हामीले लेखेको परीक्षाबाट यो परिणाम राम्रो आयो, पास भइएछ, रमाइलो भयो भनेर हामीलाई रमाइलो अनुभूति हुन्छ मनबाट। हुन त हामी जीवनभरिको लागि एसएलसी पास भएको हो। भोलि बेलादेखि फेरि त्यो पास भएको जुन आनन्दको अनुभूति घट्दै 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 गएर फेरि के पिर आएर थपिहाल्छ। सधैँ त्यसले हामीलाई आनन्द दिएको छैन। बाहिरी लौकिक पदार्थबाट, विषयबाट पाएको सुख भनेको यसलाई राजसी सुख, यसलाई भनिन्छ राजसी सुख। सात्विक सुख त हामीलाई यो भनेको विषय सम्पर्कबाट पाइने सुख राजसी सुख। नित्य सुख चाहिँ दुःखको आत्यन्तिक निवृत्ति गर्नु भन्छ हाम्रो शास्त्र। आत्यन्तिक निवृत्ति भनेको एकपटक दुःख गइसकेपछि फेरि कहिले पनि फर्केर नआओस्। एकपटक हाम्रो दुःख भनेको के हो त भने जबसम्म हामीले यो शरीरलाई म हुँ भन्ने बुद्धि राख्छौँ। हाम्रो यो सबै शास्त्रले के सिकाउँछ भने अलिकति मैले हजुरहरूलाई वेदान्त पनि बुझाउन खोजेको छु है। यो नबुझिकन हामीलाई कल्याण गर्दैन। कथाले चित्त शुद्धि गराउँछ, वेदान्तले मुक्ति नै गराउँछ, दर्शनले चाहिँ मुक्ति नै दिलाउँछ। जति बेलासम्म हामीले आफ्नो यो शरीर, यो मूर्ति छ, हामीले यो बाहिर देखेका पदार्थ, यो शरीर आफू होइन र शरीर आफू हो भने कुन चाहिँ भाग चाहिँ म हो बताउनुहोस् त। यो आँखा म हो, म आँखा भन्दैनौँ नि हामीले, मेरो आँखा हुन्छ। म कान भन्दैनौँ, मेरो कान हुन्छ। टाउको भन्छौँ, मेरो टाउको भन्छौँ। मेरो चित्त दुख्यो भन्छौँ, मेरो मन दुख्यो भन्छौँ। यो मनसम्म त मेरो म होइन रहेछ भने यो मनलाई पनि जान्ने त अर्को छ। यो मनबाट पनि हामीले शुभ विचार गर्यौं कि अशुभ विचार गर्यौं हामी आफैलाई थाहा हुन्छ। असल विचार गर्यौं कि एउटा केही न केही विचार गरी त हामी बस्दै बस्दैनौँ। मनमा कि त हामीले शुभ विचार गरेर बसेका हुन्छौँ कि त अशुभ विचार गरेका हुन्छौँ। शुभ विचारले हाम्रो पुण्य बन्छ, फेरि जन्म हुन्छ, स्वर्गलोक प्राप्ति हुन्छ, फेरि यो जन्म मरण रूपी चक्र चलिरहन्छ। अशुभ विचारले हामी दुःख निचोरीमा जन्म हुन्छ। त्यसैले यो मनसम्म पनि देखिएको त पुरै छोडौँ, यो भित्र हाम्रो अन्तःकरण हुन्छ। मन, बुद्धि, चित्त, अहंकारसम्म पनि म हो। मनले संकल्प विकल्प गर्छ, बुद्धिले निश्चय गर्छ यो सही या गलत। चित्तले चिताउँछ, अहंकारले मेरो म, अहंकार अभिमान अहंकार भनेको छ, म बुद्धि गराउँछ। त्यसैले यो आत्मा के हो, हामीले जान्नुपर्ने कुरा के हो भने यो भित्री आत्म तत्त्व के हो। हामी अहिले बसेका छौँ। यो अवस्थालाई 3 अवस्था हुन्छन् शास्त्रमा, जाग्रत अवस्था, स्वप्न अवस्था र सुषुप्ति अवस्था। जाग्रत अवस्था भनेको यो अहिलेको अवस्था। हामीले यो स्थूल शरीर, यो शरीर हो स्थूल शरीर, यो अन्न पानीले बनेको यो शरीरलाई स्थूल शरीर भन्छ।
यो शरीरले हामीले जे जे थाहा पाउँछौँ, थाहा पाइएको अवस्थालाई जाग्रत अवस्था। यो अवस्थामा नि त हामीले थाहा पाएका छौँ। आँखाले देख्यो, नाकले सुन्दा गन्ध थाहा हुन्छ, कानले सुन्दा शब्द याद हुन्छ, छालाले स्पर्श याद हुन्छ, थाहा त हुन्छ नि हामीलाई। जब हामी यस ठुलो शरीरलाई भुल्छौँ तब निद्रा आउँछ। नभुलिकन निद्रा आउँदैन। जब एउटा हाम्रो मनमा थोरै मात्र कुरा रह्यो भने पनि निदाइँदैन। सबै कुरा भुसुक्क बिर्सिसकेपछि मात्रै निद्रा आउँछ। निदाउँछौँ, निदाइसकेपछि कि भुसुक्क निदाइन्छ कि स्वप्न देखिन्छ, कि त भुसुक्कै निदाइन्छ कि स्वप्न देखिन्छ, दुई थरी त आउँछ। स्वप्न देखियो भने पनि त्यो स्वप्नमा हामी सुतिकन अब अर्को संसार सृष्टि गर्छौँ। बाहिर एउटा संसार, अर्को स्वप्नमा अर्को संसार। त्यो स्वप्नभित्र आफू सुती आफ्ना पिता पनि अर्कै सृष्टि गर्छौँ, आफ्ना सन्तान पनि अरू नै सृष्टि गर्छौँ र आफै सुती आफैले आफै अर्को पनि सृष्टि गर्छौँ। हामी आफै अर्को हुन्छौँ स्वप्नमा। कहिलेकाहीँ त हामीले जीवनमा सोच्दै नसोचेको र देख्दै नदेखेको व्यक्ति पनि हामीले स्वप्नमा, त्यस्तो पुरुष पनि, त्यस्ता व्यक्ति पनि हामीले स्वप्नमा देख्छौँ। यो भनेको हामीले यो जाग्रत अवस्थामा भोगेका जे संस्कारहरू छन्, संस्कार हुन्छ। त्यसैले मनमा कहिले पनि खराब संस्कार बसाल्नु हुँदैन। खराब संस्कार चाहिँ हाम्रो अर्को जन्मको कारण बनाउँछ। हेर्नु, संस्कार भनेको के हो भने हामीले बाटोतिर हिँड्दाखेरि सबै ढुङ्गाहरूको याद हुँदैन। जुन ढुङ्गामा ठेस लाग्छ त्यो ढुङ्गाको चाहिँ सधैँ याद हुन्छ। जहाँ गएर हामीलाई ठेस लाग्छ भोलि बेर हेर्दा पनि त्यो ढुङ्गाको याद हुन्छ, मलाई हिजो ठेस लाग्यो। त्यतिखेर त्यो संस्कार बसेको ढुङ्गो गएर हाम्रो हृदयमा बस्यो, चित्तमा बस्यो। त्यही संस्कार सधैँ याद हुन्छ, त्यही नै जन्मको कारण हुन्छ। स्वप्नमा पनि हाम्रो अनादिकालदेखि हाम्रो कति जुनी पार गरेर अहिले मानव भयो, ती जुनीहरूका संस्कार हामीभित्र यहाँ गुप्त रूपले बसेका छन्। त्यही संस्कार नै स्वप्नमा प्रकट हुन्छ। त्यो व्यक्ति कुनै अघिल्लो जुनीमा हुन्छ, त्यही संस्कार बसेको स्वप्नमा अहिले आएर देख्यो। त स्वप्न देख्यो भनेर हामी स्वप्नबाट जब जाग्दछौँ, जागिसकेपछि त्यो स्वप्न भोलि बेर मैले यस्तो स्वप्न देखेँ, यो देखेँ भनेर हामीलाई भोलि बेर होस हुन्छ, थाहा हुन्छ। यस्तो देखेँ स्वप्न भनेपछि त्यहाँ जागिराख्ने, हामी निदाए पनि जागिराख्ने एउटा तत्त्व त रहेछ। हामी निदाए पनि त्यो स्वप्न देखिराख्ने अर्को तत्त्वले देखिराखेको छ। हामी सबै निदाएका छौँ त्यतिखेर, हाम्रो सबै। तैपनि त्यो स्वप्नलाई देख्नेवाला चाहिँ निदाएको छैन, उसले हेरिराखेको छ। भोलि बेला त पनि थाहा दिन्छ। अब तेस्रो अवस्थालाई भनिन्छ सुसुप्ति अवस्था। जाग्रत पनि छैन, स्वप्न पनि छैन। अन्तिम भुसुक्क कति आनन्द आउँछ भुसुक्क निदाएको बेलामा। भुसुक्क निदाएको पनि थाहा दिने अर्को तत्त्व छ। भुसुक्क निदाएको चाहिँ कसरी थाहा भयो त हामीलाई? बिउजेपछि मैले स्वप्न पनि देखेन छु, म जाग्रतमा पनि छैन, म भुसुक्क निदाएछु भन्ने पनि थाहा पाउनेवाला अर्को छ। त्यो चेतन तत्त्व छ हामीभित्र। त्यही चेतन तत्त्व नै हामी आफू, त्यही मात्रै आफू। यति सबैलाई हामीले त्याग्न सक्छौँ त? अब हामीले त आफ्नो भनेर कति जमाएर राखेका छौँ। त्यतिसम्म पनि मन, बुद्धि, चित्त, अहङ्कारसम्म पनि त्याग्नुहुन्छ शास्त्र। त्योसम्म पनि काम लाग्दैन। त्यो अवस्थाको आफू हो भनेर त्यसमा म हुँ भनेर अडिने महापुरुष जो व्यक्ति त्यसमा अडिन्छ, शरीरको ख्याल छैन। त्यसैले जो व्यक्तिलाई आफ्नो शरीरको ख्याल छैन, देहको ख्याल छैन, देह त केवल आफ्नो प्रारब्ध भोगुन्जेलसम्म मात्रै। हाम्रो प्रारब्ध कस्तो छ, कहिलेसम्मको लागि हो यो शरीर? यो हामीले यदि नबुझिकन र यसमा स्थित नभइकन हाम्रो यदि यो शरीर छुट्यो भने हामीले आफ्नो हात झुन्नेर मर्नु र हाम्रो त्यसै कुरो नबुझिकन त्यसमा स्थित भएर मर्नु सम्भव। आत्महत्या गरेको शास्त्रले हेर्नुहोस् त, आजै हामीलाई त्यति वैराग आउनुपर्छ। वैराग हेर्नु, जीवनको ठेगाना छैन, अहिले जाउँला भोलि नै जाउँला। त्यसैले हर क्षण
हर समय हामीले यो विचार गर्नु पर्यो कि यो देखिएका नाना संसार नाश आखिर रहने त के भन्थ्यो त्यही आफू हो। मर्ने बेलामा यो चिन्तन गरे भने कहिले पनि डर लाग्दैन। त्यही हो जे साधनामा यो अभ्यास। त्यसैले यी शास्त्र कति पनि त्यही शास्त्र यसैको अभ्यास गराउनुको लागि। त्यसैले बारम्बार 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 एकैछिन पनि सत्संग बिना नछोड्नु, सत्संग बिना नरहनु। मानव जीवनको कल्याणको लागि सत्संगको त्यति महिमा छ। त्यसैले बारम्बार कथाहरू, यी लीलाहरू, भगवानका कथाहरू सुन्दै चित्त शुद्धि गराउँदै नराम्रो कर्म गर्दै गगार्नु, शुभ कर्म गर्न सकेन भने पनि अहित कुराहरू कसैको पनि नजिकाउनु। हाम्रा शास्त्रहरूले यही उपदेश बताउँछन्। भगवान रामका कथा लीलाले पनि हामीलाई यही शिक्षा दिन्छ। शुभ कर्म गर्न नसके केही छैन, तर नराम्रो कर्म सके कहिले पनि नगरौँ। हामीभित्र कुसंस्कारी त्यसैले दुसंग भनेकै त्यही हो। हामीलाई नराम्रो खराब संस्कार हामीभित्र सर्ला र अन्तिम अवस्थामा त्यही संस्कारको याद आयो भने हाम्रो जीवन त्यही हुन्छ। त्यसैले भगवान रामका लीला मर्यादा पुरुषोत्तम भगवान राम भनेकै जुन चेतन तत्व हो त्यही नै राम हो, त्यही नै कृष्ण हो, त्यही नै शिव हो, त्यही नै विष्णु हो, त्यही नै देवी हो। यस्ता मर्यादा पुरुषोत्तम भगवान रामले अनेकौं लीलाहरू गर्नुभएको छ। वनमा सुपर्णखा आएकी छ। सुपर्णखा भनेको यो कथा हो, यी त कथा हुन्, यो त काव्य हो। सुपर्णखा भनेको के हो त भने वासना, आसक्ति। हामीमा आसक्ति हुन्छ, केही सुन्यो भने पाउने इच्छा हुन्छ, केही देख्यो भने दिने इच्छा हुन्छ। त्यसैले आसक्तिलाई त्याग गर्नुपर्छ भन्ने यी खर दूषण रावणलाई भनिएको छ काम वासना। कामलाई जित्नु त झन् बडो कठिन छ। महापुरुषहरूलाई त जित्न गाह्रो छ, काम वासनालाई जित्न धेरै गाह्रो छ। जसले कामलाई जित्दछ भने त्यसको यो जुनी अन्तिम जुनी हो। कामलाई जितेको व्यक्ति नै त्यो व्यक्ति नै यस जुनीको अन्तिम जुनी हो, त्यही नै महापुरुष। व्यासजी त भन्नुभयो, देवी भागवतमा आउँछ। त्यसैले वासना, विषय वासना भनेको त यस्तो हो कि यो खाली मानिसहरूलाई तलतिर मात्रै होइरहेको। विषयलाई चाहिँ भनेको छ लुतो रोग। लुतो रोग हजुरहरूलाई जीवनमा कसैलाई आएको छ? चिलाउने रोग, फोहोरले आउँछ। फोहोर भयो भने आउँछ। त्यो लुतो रोग जति कन्यायो त्यति आनन्द आउँछ। कन्याउने चाहिँ कन्याउन छोडे टट्याउन थाल्छ। विषय भनेको पनि त्यस्तै हो। एकछिन भोग्यो आनन्द, त्यही लुतो कन्याउँदा जस्तो आनन्द हुन्छ त्यस्तै आनन्दको अनुभूति हुन्छ। भोग्न छोडेपछि फेरि त्यसले कति दुःख दिन्छ जीवनभरि। कहिल्यै नडुङ्गिने दुःख पनि आइरहन सक्छ। त्यसैले विषय र विष त बरु खानाले हामी मर्छौँ, तर विषय त चिन्तन गर्नाले पनि भनिन्छ। त्यति खराब भनिएको छ विषयलाई। त्यसैले भनिन्छ जो व्यक्ति दुईटै एकैचोटि पाइँदैन, जो व्यक्तिलाई पुनर्जन्म नहोस्, मुक्ति होस् भन्ने इच्छा छ भने विषयलाई त्याग। विषय व्यक्तिले मुक्तिलाई प्राप्त गर्न सक्छ। बाटो अलग छ। त्यसैले यो भगवान रामको आदर्श चरित्र के को लागि भने काम विजय, विषयमाथि विजय गर्नको लागि। रावण रूपी काम, वासना, आसक्ति। हामीले दृष्टि कस्तो बनाउनु पर्यो? म स्त्री हुँ, यो पुरुष हो भन्ने भावना राख्नु हुँदैन। स्त्री पुरुष, शास्त्रमा स्त्री पुरुष भन्ने भेदै छैन। केवल चेतन तत्व रूपलाई मात्रै मानेको छ भने को स्त्री, को पुरुष, को ब्राह्मण, को क्षेत्री, को वैश्य, को शूद्र। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, नारी, पुरुष भनेको त यति त अज्ञान छन्जन मात्रै। हामी मूल छन्जन मात्रै, हामीमा अज्ञान रञ्जन मात्रै यति छुटिन्छन्। जब चेतन तत्व रूपमा स्थित भएको व्यक्ति छ भने बाहिरी रूपमा चाहिँ यति पनि जाँदैन। सबै समभाव, सबै भगवत भाव,
जसको दृष्टिमा मनमा भगवानलाई रिसाएको छ भने चराचर जगतमा वनस्पति होस्, कीट होस्, पतंग होस्, कुनै व्यक्ति होस्, पुरुष होस्, स्त्री होस्, सबैमा भगवतमय दृष्टिले देख्न सकिन्छ। आफ्नो अर्को अभेद दर्शनले ज्ञान भनेको सबै यो किताब कण्ठस्थ गरेर खररर सुनाउनु ज्ञान होइन। त्यो मात्रै ज्ञान होइन, सके गर्दा हुन्छ। तर ज्ञान भनेको के हो त भने अभेद दर्शनम ज्ञानम। जो ज्ञानी पुरुष को हो त भने जसमा भेद दृष्टि छैन, यो मेरो यो अर्काको भन्ने भावना हामीमा आउँछ। मलाई कसैले केही भन्दा अलिकति चित्त दुख्छ भने अर्कोलाई त्यसै भन्दा त्यस्तै चित्त दुख्छ। आफूलाई जुन कुरोले चित्त दुख्छ भने त्यही कुरोले अर्कोलाई नभन्नु, यही हो हाम्रो धर्म। आफूलाई जुन कुरोले चित्त दुखेको हुन्छ त्यही कुरो अर्कोलाई नभन्नु, यही हो। त्यसैले धर्म भनेको हामीले भगवानको मन्दिरमा गएर मात्रै पूजा गर्नु मात्रै धर्म होइन, सेवा गर्नु त्यो पनि हो एउटा। तर हाम्रो व्यवहारिक रूपले हामीले गर्ने सत्कर्महरू जति छन् ती व्यवहारलाई हामीले गर्दै गयौँ भने, हामीले सुन्दै गयौँ भने, जति सुन्यौँ त्यति बिस्तारै व्यवहारमा पनि लागू गर्दै जाने, त्यो हो धर्म। सुनेर मात्रै हामीले जीवनमा कति कथा सुन्यौँ होला अहिलेसम्म, त्यो सुनेर मात्रै हुँदैन, व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने चरितार्थ रामायणले दर्शाएको छ। सम्पूर्ण रामायण भगवान रामले यो पम्पा सरोवरमा को अवलोकन गर्नुभएको, सबैको दर्शन दिनुभएको भगवान रामलाई, भगवान राम सीतालाई मिलाउने काम हनुमानजीले गर्नुभएको प्रसङ्ग, भगवान राम र रावण। रावण कस्तो थियो त? रावणले एकपटक रावण र कुम्भकर्ण बीच संवाद भएछ। कुम्भकर्णले भन्न लागेछ, हे दाजु, हजुरले सीतामाथि वैर नगर्नुहोस्, यी सीता त लक्ष्मी हुन् भन्छ। रावणले भन्न लाग्यो, भाइ म सीतालाई जब दिन्छु भनेर जान्छु त लक्ष्मी देख्छु। र कुम्भकर्णले भन्न लागे, दाजु सीतामा त यति शक्ति छ भने यिनका सीताका पति राम कति शक्तिशाली होला, राममाथि वैर नगर्नुहोस् भनेर रावण र कुम्भकर्णले सल्लाह भएको प्रसङ्ग छ। यिनी प्रसङ्गहरूको विवेचन गर्दै भगवान रामले अब अनेकौं ती वनवासका क्रममा योभन्दा पहिलो भागमा हजुरहरूलाई कथा विस्तृत रूपमा सुनाए। यो 10औं सर्गमा चाहिँ वाल्मीकिलाई ब्रह्माजीले सम्पूर्ण रामका लीलाहरूलाई, यी पङ्क्तिहरूलाई भगवान रामले अवतार लिनुभएको प्रसङ्गदेखि भगवान राम धामु रामहरूको प्रसङ्गसम्मको वर्णन यी लीलाहरूलाई राखेर काव्य रचना गर भन्ने आज्ञा दिनुभएको प्रसङ्गसम्म 10औं सर्गमा वर्णन गरिन्छ। अब यी कथाहरूलाई धेरै लामो समय नभए पनि छोटो समय भए पनि ध्यान दिएर सुनेर हामीले चरितार्थ गर्ने राम्रो सानो भन्दै आजलाई कथा विश्राम गर्दछु। जय श्री राम। श्यावर रामचन्द्र भगवान की, काष्ठ भैरव भगवान की।
शरावशन्तं हृदयारविन्दे भवं भवानी शरणं नमामि। तमेव माता च पिता तमेव बन्धुश्च सखा तमेव विद्या द्रविणं तमेव सर्वं मम देव देव। हरि ओं जनेन जन्मय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्नादे अनाथं मणिमाना शतन्तजत पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। शामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतचक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतश्वाते शम्बाहुभ्यां भवति सम्पदत्रैर्विद्या बाहुः जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपाटलार्जै पुण्णागजातिकरवीररसालपुष्पै बिल्वप्रवाल तुलसीदलमञ्जरीः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। अशितगिरिशमं शात्काजलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीशपालं न याति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। हाँ
तारा